मकवानपुरको हेटौडा अस्पतालमा अब अनलाइनबाटै ओपीडी टिकट लिन मिल्ने भएको छ। अहिले स्वास्थ्य बीमा नभएकाहरूका लागि मात्र प्रयोगमा ल्याइएको एपमा पछि स्वास्थ्य बीमा भएकाहरूले पनि अनलाइनबाटै ओपीडी टिकट लिन पाउने व्यवस्था गरिनेछ। हेटौडा अस्पतालले हेटौडा हस्पिटल नामको मोबाइल एप सार्वजनिक गरेको छ। यसै एपबाट ओपीडी टिकट लिन सकिन्छ। ओपीडी टिकट लिन अनलाइन भुक्तानी पनि यसै एप मार्फत गर्न सकिन्छ भने तपाईले काट्नु भएको ओपीडी टिकट तोकिएको दिनमा तपाईले रोज्नु भएको डाक्टर बस्ने कोठामै पुग्नेछ। यो एपलाई कसरी चलाउने, यस एपमा आइडी कसरी बनाउने अनि ओपीडी टिकट कसरी लिने भनेर म तपाईलाई यसै भिडियोमा पुरै प्रक्रिया देखाउँदैछु। कृपया पुरा भिडियो हेर्नुहोला। हेटौडा हस्पिटल एप सबैभन्दा सुरुमा डाउनलोड गर्नका लागि तपाईको मोबाइलको प्ले स्टोर अथवा एप स्टोरमा जानुहोस् र यहाँ हेटौडा हस्पिटल भनेर सर्च गर्नुहोस्। त्यसपछाडि तपाईले यहाँ देख्न सक्नुहुन्छ हेटौडा हस्पिटल भन्ने मोबाइल एप। यो चाहिँ मिडास टेक्नोलोजिज प्राइभेट लिमिटेडले बनाएको हो, निर्माण गरेको एप हो। र यहाँ मैले चाहिँ इन्स्टल गरिसकेको छु। तपाईले इन्स्टल गर्न सक्नुहुन्छ र तपाईले इन्स्टल भइसकेपछि ओपनमा थिच्नुहोस्। त्यसपछि तपाईले भाषा छान्न सक्नुहुन्छ। सेलेक्ट ल्याङ्ग्वेज भनेको छ इङ्ग्लिस अथवा नेपाली। तपाईले जुनसुकै भाषाको पनि छनौट गर्न सक्नुहुन्छ। म यहाँ सजिलोको लागि तपाईलाई नेपाली भाषामा छान्दैछु। अब यसरी नेपाली भाषामा छानिसकेपछि तपाईँ यहाँ माथि देख्न सक्नुहुन्छ एनपी लेखेको ठाउँमा। यहाँबाट तपाईँ भाषा फेरि परिवर्तन गर्न सक्नुहुन्छ र तपाईँ माथि लगइन भनेर पनि देख्न सक्नुहुन्छ, लगइन पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँ उपलब्ध विभागहरू भनेर सबै हेर्न पनि मिल्छ र यहाँ तल देख्न सक्नुहुन्छ डर्माटोलोजी, पेडियाट्रिक्स, गाइनोकोलोजी, यो डेन्टल, साइकोथेरापी सबै रहेको छ। ईएनटी पनि रहेको छ, नाक कान घाँटी रोग विशेषज्ञको पनि यहाँ सुविधा रहेको छ। न्युरोलोजी, साइकाट्रिक पनि रहेको छ, सर्जरी, अर्थोपेडिक, फिजिसियन, यो विभिन्न अप्सनहरू रहेको छ। तपाईँ यो मध्ये कुनै पनि अप्सन चुज गर्न सक्नुहुन्छ र तपाईँ सबै हेर्नुहोस्मा क्लिक गरेर यहाँ भएका सबै फिजिसियनहरूको बारेमा पनि फेरि हेर्न सक्नुहुन्छ। तपाईलाई ज्वरोहरू आइरहेको छ, यस्तो अवस्थामा चाहिँ तपाईले फिजिसियनलाई भेट्दा हुन्छ। तर विशेष गरी तपाईँ कुनै विशेषज्ञ डाक्टरलाई भेट्न चाहनुहुन्छ भने पनि विशेषज्ञ डाक्टरलाई पनि भेट्न सक्नुहुन्छ। म सबैभन्दा सुरुमा तपाईलाई लगइन गरेर देखाउँछु, आइडी बनाएर देखाउँछु। त्यस पछाडि एउटा ओपीडी टिकट पनि काटेर देखाउँछु। लगइनका लागि तपाईँ यहाँ एनपी लेखेको ठाउँभन्दा यतापट्टि लगइन भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा थिचिसकेपछि तपाईँ यहाँ आफ्नो मोबाइल नम्बर हाल्नुहोस् भन्ने तपाईँ देख्न सक्नुहुन्छ र यहाँ तपाईँको मोबाइल नम्बर राख्नुहोस्। र मैले यहाँ मोबाइल नम्बर राखेँ, तपाईँ पनि मोबाइल नम्बर राख्नुहोस् र त्यसपछि कन्टिन्यूमा थिच्नुहोस्। यसरी कन्टिन्यूमा थिचिसकेपछि तपाईको जीमेल आइडी लगइन गर्नुपर्ने हुन्छ। जीमेल आइडी छान्नुहोस् भनेर देखाउँछ र तपाईको मोबाइलमा जति पनि जीमेल आइडीहरू लगइन छन् एप स्टोरमा अथवा जीमेलमा त्यो सबै यहाँ देखाउँछ। त्यो मध्येमा एउटा आइडी छान्नुहोस्। मैले पनि एउटा जीमेल आइडी छानेको छु र त्यसपछि ओकेमा थिच्नुहोस्। यसरी ओकेमा थिचिसकेपछि तपाईँ व्यक्तिगत विवरण भर्न सक्नुहुन्छ। सबैभन्दा माथि मोबाइल नम्बर, व्यक्तिगत विवरणको तल मोबाइल नम्बर भनेर देखाइरहेको छ। यहाँ मैले मेरो मोबाइल नम्बर चाहिँ ब्लर गरेको छु, तपाईँले देख्न सक्नुहुन्न। तपाईँको मोबाइल नम्बर चाहिँ त्यहाँ देखाउँछ। त्यसपछि फर्स्ट नेम, लास्ट नेम भन्ने छ। यहाँ फर्स्ट नेम लेखेको ठाउँमा चाहिँ तपाईँको सुरुको नाम राख्नुहोस्। इङ्ग्लिसमा वा नेपालीमा जेमा राख्दा पनि हुन्छ। लास्ट नेममा थर राख्नुहोस् र एजमा उमेर लेख्नुहोस्। त्यस पछाडि डेट अफ बर्थ भन्ने आउँछ, जन्म मिति। यहाँ जन्म मिति राख्न सक्नुहुन्छ। जन्म मितिमा चाहिँ वर्ष, महिना र गते छ, त्यसैले तपाईँले इयरमा छान्न सक्नुहुन्छ। तपाईँ इस्वी सम्बन्धमा तपाईँलाई कण्ठ छैन भने यतापट्टि बीएस भन्ने देख्न सक्नुहुन्छ। यो बीएसमा थिच्नु भयो भने विक्रम सम्बन्धमा पनि आउँछ, विक्रम सम्बन्धमा पनि छान्न सक्नुहुन्छ। नत्र तपाईँले इस्वी सम्बन्ध एडी लेखेको ठाउँमा क्लिक गरेर राख्न सक्नुहुन्छ। र यसरी जन्म मितिको वर्ष, महिना र गते छानिसकेपछि सेलेक्टमा थिच्नुहोस्।
त्यस पछाडि तपाईँलाई इज रियल डेट अफ बर्थ भनेको छ, यो चाहिँ रियल जन्ममिति हो भनेर सोधेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो रियल हो भनेर पनि प्रमाणित हुन्छ। तपाईँ रियल भनेर राख्नुहोस्। अथवा तल जेन्डर छ मेल फिमेल र अदर भन्ने, तपाईँ महिला हुनुहुन्छ भने फिमेल र पुरुष हुनुहुन्छ भने मेलमा क्लिक गर्नुहोस्। मैले मेलमा थिचेँ। र तल इमेल एड्रेस अप्सनल भन्ने छ, तपाईँले त्यहाँ इमेल आइडी राख्न पनि सक्नुहुन्छ र नराख्न पनि सक्नुहुन्छ। त्यस पछाडि सबमिटमा थिच्नुहोस्। यसरी सबमिटमा थिचिसक्नु भएपछि तपाईँको पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड राख्नुहोस् वा तपाईँले तल जेनेरेट र्यान्डम पासवर्डमा क्लिक गरेर पासवर्ड अटोमेटिक जेनेरेट गर्न पनि सक्नुहुन्छ। तर मैले चाहिँ यहाँ पासवर्ड राख्दैछु र तपाईँले तल कन्फर्म पासवर्डमा पनि त्यही पासवर्ड राख्नुहोस् अघि राख्नुभएकै र त्यस पछाडि सबमिटमा थिच्नुहोस्। यसरी सबमिटमा थिचिसक्नु भएपछि स्किप भन्ने अप्सन पनि आउँछ, तर तपाईँले जानकारी पूर्ण रूपमा राख्नुभएको हुन्छ। जस्तै सेलेक्ट डिस्ट्रिक्ट, सेलेक्ट भिलेज डेभलपमेन्ट कमिटी, म्युनिसिपालिटी, वार्ड नम्बर, टोलको नाम पनि छ। तपाईँले सेलेक्ट डिस्ट्रिक्टमा तपाईँको जिल्लाको नाम राख्नुहोस्। त्यस पछाडि सेलेक्ट भिडिसी म्युनिसिपालिटीमा तपाईँको गाउँपालिकाको अथवा नगरपालिकाको नाममा छनौट गर्नुहोस् र वडा नम्बर तपाईँको लेख्नुहोस् र टोल पनि लेख्नुहोस् र यी सबै विवरण भरिसकेपछि सेभमा थिच्नुहोस्। र यति भइसकेपछि तपाईँको रजिस्टर भइसकेको छ। रजिस्टर भइसकेपछि तपाईँले कुनै एउटा तपाईँलाई आवश्यक परेको ओपिडी टिकट लिन सक्नुहुन्छ। उदाहरणको लागि म फिजिसियनलाई छान्दैछु, किनभने धेरैजना हामी मध्ये चाहिँ फिजिसियनलाई छान्छौँ। तर तपाईँलाई विशेष गरी जस्तै छाला सम्बन्धी रोग छ भने डर्माटोलोजिस्टलाई छान्नुहोस्। अन्य विभिन्न डेन्टल सम्बन्धी छ भने डेन्टल छान्नुहोस्। दाँत सम्बन्धी रोग छ भने इएनटी, नाक कान घाँटी छ भने इएनटीमा छान्नुहोस्। मैले चाहिँ अहिले सबैलाई हुने खालको फिजिसियनलाई छाने। फिजिसियनको ओपिडी टिकट लिनको लागि फिजिसियनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँ यहाँ देख्न सक्नुहुन्छ दिन छान्नुहोस् भन्ने अप्सनमा कहिलेको लागि लिने। जस्तै मङ्गलबार 3 गतेका लागि चाहिँ 49वटा टोकन रहेछ, एउटा चाहिँ लिइसकेको रहेछ। अरूमा 50 टोकन छ। अनि 9 गते मन्डेका लागि चाहिँ 48वटा टोकन लेफ्ट भनेको छ। तपाईँले कुनै एउटा दिन तपाईँ कुन दिन जान चाहनुहुन्छ। उदाहरणका लागि मैले वेडनेसडेको लागि छाने र यहाँ क्लिक गरेँ। त्यस पछाडि तपाईँ यो अस्पतालको नयाँ बिरामी हुनुहुन्छ कि पुरानो भनेर सोधिएको छ। नयाँ बिरामी, यो अस्पतालमा म पहिले पनि आएको छैन वा मसँग अस्पताल नम्बर छैन। र पुरानो बिरामी चाहिँ यो अस्पतालमा म पहिले पनि आएको छु र मसँग अस्पताल नम्बर छ भन्ने दुईवटा छ। अस्पताल नम्बर ओपिडी कार्ड किताबमा हुन्छ भनेर पनि तल जानकारी दिएको छ। तपाईसँग यदि तपाईँ पुरानो बिरामी हो भने तपाईँको ओपिडी कार्डको नम्बर यो पुरानो बिरामीमा थिचेर हाल्नु। तर नयाँ बिरामी हुनुहुन्छ भने नयाँ बिरामीमा थिच्नुहोस्। र त्यस पछाडि तपाईँको यहाँ तल नाम, तपाईँले अघि आइडी बनाउँदा जे नाम राख्नु भएको थियो त्यो नाम देखाइरहेको छ। तपाईँ आफ्नै लागि हो भने यहाँ त्यो थिच्नुहोस्। यदि तपाईँ आफै बिरामी होइन भने यहाँ तल एड पेसेन्ट भन्ने अप्सन छ, देख्नुभयो। यसमा प्लस गरेर तपाईँको अर्को बिरामीको व्यक्तिगत विवरण फेरि राख्न सक्नुहुन्छ। मैले चाहिँ अघि आफ्नो राखिसकेको छु र आफ्नै लागि ओपिडी टिकट लिन थालेको भएर मैले यहाँ मेरो नाम देखाइरहेको छ, तपाईँको पनि नाम देखाउँछ। यहाँ थिच्ने बित्तिकै मेरो सबै व्यक्तिगत विवरण आएको छ। नाम, मोबाइल नम्बर, जेन्डर, डेट अफ बर्थ, एड्रेस पनि सबै छ। र पेमेन्ट एमाउन्ट भन्ने तल छ, हेर्नुहोस् 30 रुपैयाँ भनेर देखाएको छ। र पे नाउ भन्ने अप्सन पनि छ। तपाईँले पे नाउमा थिचेर ओपिडी टिकट लिन सक्नुहुन्छ। यसरी भुक्तानी गर्न कुनै एक छान्नुहोस् भन्ने अप्सन आउँछ। आइएमई पे, कनेक्ट आइपिएस, ई सेवा र खल्ती भन्ने छ। तपाईँ यो मध्ये जुनसुकैबाट पनि पे गर्न सक्नुहुन्छ। मैले उदाहरणको लागि यहाँ खल्ती छाने र खल्ती छानिसकेपछि तपाईँको खल्ती एप खुल्छ र यहाँ तपाईँले पासवर्ड राखेर लगइन गर्नुपर्छ। खल्तीको आइडी छ भने, यदि तपाईँसँग खल्तीहरूको आइडी छैन भने अरू कसैले यो हेटौडा हस्पिटल एप चलाउनुहुन्छ उहाँबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ अघि नै मैले तपाईँलाई देखाएको थिएँ पेसेन्ट डिटेल्समा आफ्नै लागि हो कि अरूको लागि भन्ने अप्सन, त्यहाँ एड पेसेन्ट्स भनेर तपाईँले बिरामीको नाम छानेर ओपिडी टिकट लिइदिन सक्नुहुन्छ र अरूसँग भनेर तपाईँले आफैले पनि लिन सक्नुहुन्छ। मैले यहाँ खल्तीको लागि लगइन गरेँ
त्यसको लागि चाहिँ खल्तीको मोबाइल नम्बर र खल्ती पिन राखेर पे RS30 भन्नेमा थिच्नुहोस्। र यति गरिसकेपछि तपाईँको ओपिडी टिकट काटिन्छ र ओपिडी टिकट तपाईँको काउन्टरमा जम्मा हुन्छ र तपाईँले तोकिएको मितिमा गएर डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोस्। मसँग तपाईँ सिधै सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। अर्को भिडियोमा फेरि भेट्ने नै छु। तबसम्मका लागि आफ्नो ख्याल राख्नुहोस् अनि स्वस्थ र सुरक्षित रहने प्रयास गर्नुहोस्।